साथी ओल्डलिङ्क इंटरनेट कंपनी अथवा सेवा प्रदायक नेपालमा पहिलो पटक 600 एमबीपीएस स्पीड में इंटरनेट सुरु गरेको छ। साथी हामी ग्राहकहरुले जुन स्पीड कम भएर भोग्नुपर्ने समस्याहरु थिए अब विस्तारै विभिन्न खालका इंटरनेट प्रदायक कंपनीहरुले नयाँ नयाँ फिचरहरु नयाँ नयाँ स्पीड में र कम मूल्य में इंटरनेट सेवा प्रदान गरिरहँदा पक्कै पनि ग्राहकहरुको लागि यो खुशीको खबर हुन सक्छ। साथी आज मैले तपाईहरुलाई ओल्डलिङ्कले ल्याएका नया पैकेज अथवा नया स्पीड र त्यसको मूल्य के रहेको छ भन्ने बारे में तपाईहरुलाई संपूर्ण जानकारी प्रदान करने। नमस्कार, म एसटी नेपाने एसटी इन्फो च्यानल में तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ओल्डलिङ्कले 600 एमबीपीएस स्पीड में अहिले इन्टरनेटलाई लन्च गरिसकेको छ, जसलाई तपाईहरुले सहिलेसँग प्रयोग गर्न सक्नुहुन्छ। र अब ओल्डलिङ्क कम्पनीको दाबी अनुसार 150 एमबीपीएस सबैभन्दा कम अथवा कम गतिको इन्टरनेट रहनेछ, जसले गर्दा सम्पूर्ण ग्राहकहरुले कम शुल्कमा बढी स्पीडको इन्टरनेट अथवा वाईफाईलाई रन गर्न सक्नेछन्। साथीहरु 150 एमबीपीएस ओल्डलिङ्कको इन्टरनेट अथवा वाईफाई युज गर्नका लागि 14,400 रुपैयाँ तपाईहरुले तिर्नुपर्ने हुन्छ वार्षिक रूपमा। यसलाई तपाईले 12ले भाग गर्नुभयो भने मासिक रूपमा 1200 रुपैयाँ पर्न जान्छ। साथीहरु विश्वभरिको अहिलेको इन्टरनेटको स्पीड अथवा औसत स्पीड तपाईले गणना गर्दाखेरि 80 एमबीपीएस देखिएको छ भने नेपालको हिसाबले हेर्दा नेपालमा इन्टरनेट अथवा वाईफाईको स्पीड जो औसत स्पीड रहेको छ गति रहेको छ त्यो चाहिँ जम्मा 22 एमबीपीएस रहेको छ। ओल्डलिङ्कको दावा अनुसार अथवा यसले गरेको अपेक्षा अनुसार अब पक्कै पनि नेपालको जुन औसत इन्टरनेटको स्पीड रहेको छ त्यो बढेर जानेछ। साथीहरु लागौ ओल्डलिङ्कको अफिसियल वेबसाइटमा र जानौ कि कुन-कुन प्याकेज अथवा 600 एमबीपीएसको लागि हामीले कति मूल्य तिर्नु पर्छ त। साथीहरु म यहाँनिर ओल्डलिङ्कको अफिसियल वेबसाइटमा आएको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अफरहरु यहाँनिर देखाइरहेको छ, जसमध्ये पहिलो यहाँनिर मैले देखाइरहेको छु अहिलेको लेटेस्ट भनेको तपाईले देख्न सक्नुहुन्छ 600 एमबीपीएस स्पीडमा तपाईले अब इन्टरनेट रन गर्न सक्नुहुन्छ। यसको मैले यहाँनिर प्लानहरु देखाउन गइरहेको छु साथीहरु, जसमा तपाईले 12 मन्थको लिनुभयो भने आरएस 30,000 पर्नेछ, जसका लागि तपाईले वन टाइम चार्ज भनेको छ 12 महिनाका लागि। तपाईले ड्युअल ब्यान्ड राउटरको लागि कुनै शुल्क तिर्नुपर्ने छैन, ड्रप वायरको लागि पर्ने छैन, डिपोजिट 500 गर्नुपर्ने छ र इन्स्टलेसन पनि फ्री हुनेछ साथीहरु। त्यसै गरेर यहाँ तपाईले इन्स्टलेसन फर बेकन 1.1 विथ मेस सिस्टम, या तपाईले मेस सिस्टम भनेर राख्नु भयो भने यो किसिमको यहाँनिर देखाइएको छ, तपाईले शुल्कहरू हेर्न सक्नुहुन्छ साथीहरु। जुन यहाँ मैले मूल्यहरू तपाईँलाई भने एक वर्षका लागि 30,000, यो मूल्यमा भ्याट समावेश गरेको छैन, यसमा 13% भ्याट समावेश हुनेछ साथीहरु। साथीहरु मैले तपाईँलाई यहाँनिर देखाउनेछु 30,000 हामीले मन्थली गर्नुपर्दा कति पर्छ त, 2500 साथीहरु। 600 एमबीपीएसको स्पिडमा तपाईँले इन्टरनेट मासिक 2500 चलाउन सक्नुहुन्छ, प्लस यसमा तपाईँले के गर्नुपर्छ भने 13% भ्याट प्लस लाग्नेछ साथीहरु, 13% यहाँनिर लाग्नेछ। अर्थात् तपाईँले 2825 रुपियाँमा मासिक 600 एमबीपीएस इन्टरनेटको मजा लिन सक्नुहुन्छ र ओल्डलिङ्कको तपाईँले नेटलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु आजको यस भिडियो अन्तर्गत रहेर तपाईँले सहिलेसँग ओल्डलिङ्कले ल्याएको नयाँ स्पिड अर्थात् 600 एमबिपिएसको कति मूल्य पर्दो रहेछ र यसमा के कस्ता अन्य फिचर रहेका छन् भन्ने कुराहरू तपाईँले सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।